फायरसाइडमा आज हामी बहस गर्नेछौँ नेकपा एमालेको हालै सम्पन्न विधान महाधिवेशन उसका लागि नयाँ रक्त सञ्चार के अध्यक्ष ओलीको बलशाली बन्ने महत्वाकांक्षाको परिपूर्ति मात्र। विधान महाधिवेशनले ओलीलाई दिएको बल एमालेका लागि फलदायी होला कि अझ बढी जोखिमपूर्ण। देशभरका प्रतिनिधि सहित ललितपुरमा भएको एमाले विधान महाधिवेशन संसद विघटन गर्दा भएको राजनीतिक क्षति कम गर्न र सरकारबाट बाहिरिनु पर्दा भोगेको बदनामीलाई ढाकछोप गर्नमा केन्द्रित देखियो। अध्यक्ष केपी ओलीको अहंकारकै कारण केन्द्रदेखि प्रदेशसम्मका सरकारको नेतृत्व छोड्नु पर्नाको कारणबारे भने महाधिवेशन मौन प्राय रह्यो। विगतका गल्ती कमजोरी सच्याउने भन्दा तिनैलाई सदर गरेको संकेत महाधिवेशनले दिएको छ। विधान महाधिवेशन स्थलमा सडकदेखि परिसरसम्म, पानीका बोतलदेखि मञ्चसम्म अध्यक्ष ओलीको तस्बिरलाई जसरी प्रस्तुत गरियो त्यसले ओलीको देवत्वकरण गरेको भन्दै आलोचना मात्रै भएन, विधान महाधिवेशनले आउने महाधिवेशनमा नयाँ नेतृत्वका लागि ओलीलाई नै मार्ग प्रशस्त गरिदियो। तर संगठनको प्रस्तावित खाकादेखि विधानमा भएका संशोधनसम्मले प्रस्तुत प्रतिवेदन र अभिव्यक्तिसम्मले कतै एमाले आफ्नो वैचारिक र सांगठनिक धारमा चिनिया कम्युनिस्ट पार्टीको शैली अपनाउन खोजिरहेको त छैन भन्ने प्रश्न पनि उठेको छ। के ओलीले नेतृत्व गरेको एमाले लोकतान्त्रिक छविबाट परम्परागत कम्युनिस्ट ढाँचातर्फ झुकाव बढाउन खोजिरहेको त होइन? आफ्नै कमजोरीले प्रतिपक्षमा पुगेको एमाले पार्टीलाई अब कसरी अघि बढाउँछ? संसद विघटनदेखि सरकारमा रहँदा गर्न नसकेका कामका लागि जनतासँग उसले माफी मागेर अघि बढ्छ? विभाजनपछि एमालेलाई कति हानि भयो? थप क्षतिको डर कति छ? एमालेमै फर्किएका तर असन्तुष्ट भनिएका 10 भाइ नेताको भूमिका एमालेमा के हुनेछ र कति हुनेछ? एमालेका लागि आगामी बाटो कति सहज कति असहज? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र हामीसँग हुनेछन् नेकपा एमालेका नेता शङ्कर पोखरेल। शङ्कर पोखरेल लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री हुन्। एमाले भित्रको विभाजनकै कारण मुख्यमन्त्री छोड्नु परेका पोखरेल अहिले एमाले सचिवको भूमिकामा छन्। पोखरेलजी, स्वागत छ फायरसाइडमा। हजुर, धन्यवाद। तपाईँलाई अघिल्लो पालि बुटवलमा भेट भएको थियो, अब आज फायरसाइडको आफ्नै सेटमा भेट भयो, खुसी पनि लागेको छ। विधान महाधिवेशन सक्नुभयो यहाँहरूले, कस्तो रह्यो? के मेसेज दिनुभयो तपाईँहरूले महाधिवेशनबाट र आफूले के लिनुभयो? यति बेलाको विधान महाधिवेशन हाम्रो दुईटा सन्दर्भसँग जोडिएको थियो। एउटा त हामीले बुटोल अधिवेशन, जसलाई पार्टीको 8औं महाधिवेशन भन्छौँ, त्यसमा हामीले पार्टीको लोकतान्त्रिकरण सम्बन्धी नयाँ अवधारणा अभ्यासमा ल्यायौँ। अध्यक्षात्मक सहितको बहुपदीय संरचना र हामीले एसियामै सबभन्दा ज्यादा लोकतान्त्रिक अभ्यास गरेर देखायौँ। 9 अधिवेशन पनि त्यही प्रकारको अभ्यासबाट गुज्र्यो। त्यसमा हामीले के अनुभूति गऱ्यौँ भन्दाखेरि नेतृत्वको निर्वाचन गर्दाखेरि नीति निर्माणको कुरा चाहिँ अलिक ओझेलमा पर्दो रहेछ, त्यसमा केन्द्रित हुँदो रहेनछ। त्यस अर्थमा नीति निर्माणको अधिवेशन चाहिँ अलग आयोजना गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यो निष्कर्षको कार्यान्वयन गर्ने एउटा जिम्मेवारी थियो। राष्ट्रिय महाधिवेशनभन्दा पहिले नीतिको विषय टुङ्गो लगाउनु पर्ने थियो। अर्कोतर्फ चाहिँ यो बिचको अवधिमा हामीले नेकपा गठन गऱ्यौँ, नेकपा विघटन भयो, एकता प्रक्रिया असफल भयो। अर्कोतर्फ हाम्रो पार्टीभित्र नेकपा एमाले भित्रै अब केही प्रमुख नेताहरू चाहिँ अन्तरसङ्घर्षमा सामेल हुनुभयो र उहाँहरू चाहिँ पार्टीबाट बाहिरिनु भयो। त्यो परिप्रेक्ष्यमा चाहिँ पार्टीलाई पुनः व्यवस्थित गर्नुपर्ने आवश्यकता थियो। त्यो आवश्यकताका सन्दर्भमा हामीले चाहिँ विधान अधिवेशनको आयोजना गऱ्यौँ र त्यो चाहिँ वास्तवमा भन्ने हो भने नेपालको इतिहासमा पहिलो घटनाका रूपमा हामीले चाहिँ भव्य समारोह आयोजना गऱ्यौँ। झन्डै 6000 भन्दा माथिको सङ्ख्याका चाहिँ प्रतिनिधिहरूलाई 3 दिनसम्म चाहिँ विचारका प्रश्नमा बाँधेर चाहिँ छलफलमा सामेल गऱ्यौँ र एउटा निष्कर्षका साथ उनीहरूलाई बिदा गरेका छौँ। तर त्यो अर्थबाट हेर्ने हो भने नेतृत्वले जुन खालको विचार पार्टीमा प्रवाह गरेको थियो त्यसमा प्रश्नहरू कम आए, फरक मतहरू कम दर्ज भए,
कार्यकर्ताले उठाएका प्रश्नहरू माथिसम्म आइपुगेनन्, त्यो स्क्यान गरेर तलै निमिट्यान्न पार्ने काम पनि यो विधान महाधिवेशनमा भयो भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ। त्यसलाई अर्को अर्थमा लिन सकिन्छ। विधान अधिवेशनमा केन्द्रित रहँदाखेरि बहस कम, एडजस्टमेन्ट बनाउनु, विचारलाई संश्लेषण गर्ने कुरा ज्यादा भए, अर्थात् हरेकका विचारहरूद्वारा नयाँ समृद्ध विचारको निर्माण भयो। त्यस अर्थमा बहस कम भयो, सबैले आफ्नो केही न केही कुराहरू त्यसमा चाहिँ अपनत्व अनुभव गरे, त्यस अर्थमा बहस कम भयो भन्न सकिन्छ। अर्को अर्थमा के भन्दाखेरि पार्टीमाथि चुनौती उत्पन्न भएका बेलामा एकताको प्रश्न चाहिँ प्रधान बन्दो रहेछ। जस्तो कि अहिले पार्टी चाहिँ र नेतृत्वमाथि चाहिँ जुन प्रकारको आक्रमण र घेराबन्दी भएको छ, त्यति बेला चाहिँ स्वाभाविक रूपमा पार्टी एकताबद्ध हुनुपर्छ भन्ने खालको एउटा मनोविज्ञान तयार हुँदो रहेछ। त्यो चिजले पनि काम गरे हुनसक्छ भन्ने मलाई लाग्छ। अब यस बिचमा नेकपा एमाले ठुलो खड्को पनि सामना गर्नु पर्यो। एक हिसाबले नेकपा गठन भइसकेपछि त्यति ठुलो पार्टी बनेर सरकार सञ्चालन गरेको अनुभव अनि पार्टी विघटनको स्थितिमा पुग्यो भनेको जसरी पहिला एकता भएको थियो, अब दुई फक्लेटामा फेरि फर्किनु परेपछिको अवस्था, त्यति ठुलो जनमतसहित सरकारमा गएको, सरकारबाट बाहिरिनु परेको स्थिति, केन्द्रको सरकार मात्र होइन, तपाईँ आफै पनि मुख्यमन्त्री छोड्नुपर्ने, पृथ्वी सुब्बा गुरुङजीले पनि मुख्यमन्त्री छोड्नुपर्ने स्थिति, यो सबै कुरा फेरि एमाले अर्को विभाजनको सामना गर्नु। तर यो विधान महाधिवेशनमा कुनै पनि नेताले कसैले पनि गल्ती भएको, कमजोरी भएको भनेर आत्मालोचना गरेको कतै पनि सुनिएको जस्तो मलाई लागेन। झन् बढी अलिकति अहङ्कार पो हो कि भन्ने जस्तो प्रकट भयो कि त्यो आत्मालोचना, गल्ती कमजोरी स्वीकार गर्नुपर्ने र कतै न कतै आफ्ना पार्टी कार्यकर्ताहरूसँग क्षमा माग्नुपर्ने सम्मको केही कुरा हुन सक्थ्यो होला कि थिएन, त्यस्तो गर्नै पर्ने थिएन? एउटा पक्ष कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ जुन कोर्सबाट हिँडेका थियौँ त्यो चाहिँ भिन्न आन्दोलनलाई जोड्ने प्रयास थियो। जस्तो कि नेकपा माओवादी केन्द्रसँग हाम्रो एकताको प्रयास भनेको दुई भिन्न कार्यदिशाहरूको एकताको प्रयास थियो, दुई भिन्न स्कुलिङको एकताको प्रयास थियो। त्यस अर्थमा नर्मल कुरा भएको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो। नर्मल कोर्समा एमाले अगाडि बढिरहँदा उसले हासिल गरेका उपलब्धिहरू र त्यो उपलब्धि सङ्कटमा परेको भन्ने सन्दर्भको भए एउटा चिज हुन्थ्यो। त्यो विषय के थियो भन्दाखेरि माओवादी केन्द्रसँग हामी चुनावी गठबन्धन गरेर एउटै चुनावी घोषणापत्रबाट चुनाव लड्यौँ र त्यति बेलैदेखि हाम्रा बिचमा चाहिँ एकताका प्रयाससँग मतभेदहरू पनि सँगसँगै थिए। जस्तो कि एउटै चुनाव चिन्ह लिएर चुनावमा जाने भन्ने सहमति थियो चुनावी गठबन्धनको कुरा गर्दाखेरि। पछि माओवादी केन्द्र चाहिँ एउटै चुनाव चिन्हबाट अलग भयो। त्यो बिन्दुमा सहमतिका प्रयास पनि थिए, असहमतिहरू पनि थिए। त्यसपछि हामी चुनावमा गयौँ, चुनाव जितिसकेपछि माओवादी केन्द्र चाहिँ नेपाली कङ्ग्रेससँग चाहिँ संयुक्त सरकारको अभ्यासमा पनि जुट्यो। एकातिर एउटै चुनावी घोषणापत्रमा चुनाव लड्यौँ, अर्कोतर्फ चाहिँ चुनावको परिणाम आइसकेपछि प्रचण्ड चाहिँ नेपाली कङ्ग्रेससँगको संवादमा जानुभयो। त्यसले झन्डै 2 महिनासम्म सरकार बनाउने प्रक्रिया रोकियो र केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरिसकेपछि पनि मन्त्री परिषद गठन गर्ने प्रक्रियामा माओवादीका तर्फबाट नाम दिने कुराहरूमा चाहिँ विलम्ब भयो। यो सबै चिज त्यति बेला थियो। तर त्यसका बावजुद पनि हामी एउटा मान्यतामा थियौँ। त्यो भनेको के हो त भन्दाखेरि दुईटा पार्टीको अबको कार्यदिशा, अब हिँड्ने बाटो एउटै भइसकेपछि भिन्नताको अर्थ छैन। एकताले हाम्रा बिचका मतभेदहरूलाई अन्त्य गर्न सक्छ भन्ने मान्यताका आधारमा हामीले चाहिँ एकतातर्फ जम्प गऱ्यौँ। हो, त्यही बलमा तपाईँहरूले दुईवटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ, मूलधारको राजनीतिमा कम्युनिस्टहरूले लिड गर्ने, नेतृत्व गर्ने र शक्तिशाली बन्ने यो प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुभयो। तर यत्रो विधानको कुरा हुँदाखेरि, यति नीतिमाथि बहसको कुरा भन्दैछु, त्यसका पछाडि के भन्दाखेरि त्यो के एकता गलत थियो भनेर मान्नुपर्ने थियो होला वा पछिको विभाजन गलत भयो भनेर भन्नुपर्ने थियो? हामीले त भनेका छौँ विभाजन नै गलत भयो, एकता सही उद्देश्यका लागि थियो र विभाजनको पछाडिको सन्दर्भको कुरा गर्ने गर्दाखेरि दुईटा चिजले त्यसमा असर गरे भन्ने खालको हाम्रो विश्लेषण छ। एउटा कमरेड प्रचण्ड वा माओवादी नेतृत्व भनौँ जसले चाहिँ एकता प्रक्रियाको एउटा हिस्सेदारका रूपमा रहेको थियो, प्रचण्डको अस्थिरता, प्रचण्डको चाहिँ सङ्गठनात्मक अराजकता र प्रचण्डको अवसरवादसँग जोडिएको महत्त्वाकांक्षा,
यो तीनवटा चिजको व्यवस्थापन एमालेको स्कुलिङबाट, एमालेको सङ्गठनात्मक विधि र प्रणालीबाट चाहिँ उहाँलाई एडजस्टमेन्ट सहज भएन। एउटा समस्या त्यो हो। यो तीनटा बाहेक नेकपा एमालेका हालका अध्यक्ष केपी शर्मा ओलीको म भन्ने जुन दम्ब वा अहङ्कार, त्यो कतिपयले भन्छन् नि त्यो प्रमुख दोष, प्रमुख कारण हो पनि भन्छन्। म के कुरामा जोड दिन चाहन्छु भन्दा समस्या के कुरामा रह्यो भन्दाखेरि प्रचण्ड एउटा व्यवस्थित सङ्गठनात्मक प्रणालीभित्र चाहिँ हुर्किएको नेतृत्व होइन रहेछ। एक प्रकार आन्दोलनले जन्माएको नेता, सङ्गठन प्रणालीले जन्माएको नेता होइन। त्यस अर्थमा उहाँमा एक प्रकारको सङ्गठनात्मक अराजकताका विशेषताहरू ज्यादा रहेछन्। त्यो चिज हाम्रो व्यवस्थित सङ्गठन प्रणालीसँग चाहिँ उहाँ चाहिँ जोडिन सक्नु भएन। एउटा समस्या त्यो हो। त्यसका लागि अब हामीले आफूलाई चाहिँ कमजोर देख्ने कि उहाँको सङ्गठनात्मक चरित्रसँग चाहिँ हाम्रो चाहिँ विशेषता जोडिन भन्दाखेरि हाम्रो विशेषता जोडिएन। एउटा पक्ष यो रह्यो। अर्को चाहिँ के त भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलनभित्र हामीले जे अभ्यास अनुभवहरू देख्यौँ, भोग्यौँ, त्यस आधारमा हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि पार्टीको मुख्य कार्यकारी नेतृत्वमा 2 अवधिभन्दा बढी रहने कुरा चाहिँ पार्टी निर्माणका सन्दर्भमा उपयुक्त हुँदो रहेछ भन्ने निष्कर्ष निकाल्यो बुटवल अधिवेशनबाट। तर माधव नेपाल एकल नेतृत्वका रूपमा, महासचिवका रूपमा 3 कार्यकाल नेतृत्व गरिसकेको व्यक्ति 9 महाधिवेशनमा म अध्यक्ष भएको छैन भनेर चाहिँ उहाँले जिद्दी गर्नुभयो र उम्मेदवार बन्नुभयो र पराजय बेहोर्नुभयो। झिनोमतले त्यो बेग्लै विषय हो। तर 3 अवधि चाहिँ पार्टीको मुख्य नेतृत्वमा रहेको व्यक्तिले पराजयलाई स्वीकार गर्न सक्नु भएन। यो चिज हाम्रो पार्टीको जीवनको अर्को समस्याका रूपमा रह्यो, जसले गर्दाखेरि चाहिँ हामीले नेकपाको एकतालाई जोगाउन सकेनौँ। यो 2टा कारणले गर्दाखेरि। एउटा, माधव नेपाल जो लामो समय हाम्रो आन्दोलनको मुख्य नेताका रूपमा रहनुभयो, उहाँले हारलाई पचाउन सक्नु भएन। त्यसको प्रतिशोध उहाँले प्रचण्डसँगको गठबन्धनका रूपमा प्रयोग गर्न खोज्नुभयो। त्यसले गर्दाखेरि एकता प्रक्रिया सङ्कटमा पर्या हो। नेतृत्वका हिसाबले भन्नुहुन्छ भने केपी शर्मा ओली चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनका हिसाबले भन्नुहुन्छ भने एउटा लोकतान्त्रिक पद्धतिले स्थापित गरेको नेता हो, नेतृत्वले निर्माण गरेको नेता होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि मलाई र धेरैलाई थाहा छ कि तपाईँ केपी शर्मा ओलीको विश्वास पात्र पनि हुनुहुन्छ। तर त्यसो भनिरहँदाखेरि के नेकपा एमाले यो सबै तपाईँले भनेका खण्ड खण्डका यो कालान्तरमा भएका जे जति दुःखद कुरा भनौँ न पार्टीका लागि, होइन, विभाजनका 2वटा सिलसिलाहरू, यसमा भोगेका जे कुराहरू छन्, यसमा दोषको भागीदार जति जम्मै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड मात्रै हो वा केपी शर्मा ओलीको कुनै छैन, त्यसमा कुनै दोष छैन? केपी शर्मा ओली एक्लै विषय होइन। केपी शर्मा ओलीसँग सिङ्गो पार्टी छ। त्यस अर्थमा केपी शर्मा ओली अलग, त्यसपछि पार्टी अलग भन्ने विषय होइन। पार्टीभित्रको अन्तरसङ्घर्षमा माधव नेपाल पक्ष एउटा थियो, केपी शर्मा ओलीको नेतृत्वमा पार्टी थियो। एक्ज्याक्टली, केपी शर्मा ओलीसँग पछाडि रहेको पार्टी र त्यो नेतृत्वमा त्यो नेतृत्व चाहिँ पुरै दुधले नुहाएको होइन। म त्यो विषयको चर्चै गर्न चाहँदैन। मेरो भनाइ के हो त भन्दाखेरि यति बेला हाम्रा लागि हाम्रो कार्यभार के हो भन्ने कुरा प्रधान कुरा हो। त्यो भनेको के हो भन्दाखेरि जब पार्टीमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइराखेको हुन्छ त्यति बेला चाहिँ पार्टी नेतृत्व र पार्टीको रक्षा प्रधान कुरा हो। विगतका कुराहरूको समीक्षा भने चाहिँ त्यो घेराबन्दीका बेलामा, आक्रमण भइराखेका बेलामा दुनियाँले कसैले गर्दैन। त्यस अर्थमा अहिले हामीले किन त्यो आवश्यक ठानेनौँ भन्दाखेरि अहिले पार्टीमाथि जुन प्रकारको घेराबन्दी छ, जुन प्रकारको आक्रमण छ, पार्टी एकताबद्ध हुने र त्यसको सामना गर्ने कुरा यति बेलाको प्राथमिक कर्तव्य हो भन्ने कुरामा सिङ्गो पार्टी एकमत भइसकेपछि यो केपी शर्मा ओलीको विषय मात्रै भएन नि, यो त नेकपा एमालेको विषय भयो। नेकपा एमाले यस्तो पार्टी रहेछ जसले आवश्यक परेका बेलामा भीषण बहस पनि गर्छ, गम्भीर आत्मसमीक्षा पनि गर्छ र चुनौतीका बेलामा चाहिँ एकदम सघन एकता पनि प्रदर्शन गर्न सक्छ भन्ने कुराको सामर्थ्य देखाएको न हो। यसलाई चाहिँ अन्यथा अर्थमा लिनु हुँदैन भन्ने म ठान्छु। ठिक छ, तर तपाईँले अघि भन्नुभयो नि 8औं महाधिवेशनको कुरा, 9औं महाधिवेशनको कुरा गर्दै दक्षिण एसियामै सबैभन्दा लोकतान्त्रिक अभ्यासको प्रदर्शन हामीले गर्यौँ भनेर जसरी तपाईँले भन्नुभयो नि, त्यो पार्टीले आजको यो विधान अधिवेशनसम्म आइपुग्दाखेरि पार्टीका अध्यक्षलाई पोलमा झुन्ड्याएर बोतलमा पनि टाँसेर ठुल्ठुला होर्डिङ बोर्ड तस्बिरहरू देखाएर त्यत्रो लोकतान्त्रिक अभ्यास गरेको पार्टी एउटा व्यक्तिका लागि, एउटा व्यक्तिलाई देवत्वकरण गर्न किन त्यस्तो
मरिहत्ते गरेको होइन। के हुन्छ भन्दाखेरि सङ्कटका बेला नेतृत्वलाई स्थापित गर्ने कुरा आन्दोलनको जिम्मेवारीको कुरा हो। फेरि के होइन भन्दाखेरि यो चाहिँ केपी कमरेडको चाहनाको कुरा होइन, आन्दोलनको आवश्यकताको कुरा हो। त्यसलाई अलिकति प्रश्न पार्दिनुहुन्छ। जस्तै अहिले चाहिँ के छ भन्दा नेपालको राजनीति दुईवटा कित्तामा उभिएको छ। एउटा केपी ओलीको कित्ता, अर्को शेरबहादुर देउबाजीको कित्ता। शेरबहादुर देउबाजीको कित्ता गठबन्धनका रूपमा छ, जो केपी ओलीले नेतृत्व गरेको पार्टीको प्रभावलाई रोक्न चाहन्छ। त्यसको चाहिँ एक प्रकारले भन्ने त्यसले जनताका बिचमा पारेको प्रभावलाई रोक्ने उद्देश्यका साथ बनेको गठबन्धन छ। त्यस्तो अवस्थामा चाहिँ स्वाभाविक रूपमा हामीले त्यो गठबन्धनको चुनौतीलाई सामना गर्नका लागि आफ्नो नेतृत्व ठिक छ, हामी ठिक छौँ भन्ने खालको कुराको सन्देश दिनु पर्दैन र? नै, प्रतिस्पर्धी दलले एक अर्कालाई सहयोग गर्ने भन्ने कुरा त कुरै आउँदैन नि, तपाईँले त बुझ्नुहुन्छ नि होइन? त्यस्तो होइन। कस्तो हो? प्रतिस्पर्धी दल एक्लै भएका बेलाको चिज एउटा हुन्छ। अहिले प्रतिस्पर्धी दलसँग को छ भन्दाखेरि हाम्रो आन्दोलनको विरासतसँग जोडिएको माधव नेपाल हुनुहुन्छ। हिजो हामीले एकता गरेको प्रचण्ड हुनुहुन्छ, जसले समाजवादको कुरा गर्नुहुन्छ, पुँजीवादको नेतृत्व गर्ने देउबाजीलाई नेता मान्नुहुन्छ। त्यस अर्थमा हाम्रा मान्यतामा डिपार्चर भइसकेको छ। हिजो हामी सँगै थियौँ, तर आज उहाँहरू कहाँ पुग्नु भएको छ भन्दाखेरि पुँजीवादको हिमायती शेरबहादुर देउबाको नेतृत्वमा उहाँहरू पुग्नु भएको छ, जबकि उहाँहरू समाजवादको कुरा गर्नुहुन्छ। कतिपय प्रश्नमा समाजवादमाथि चाहिँ हामी माथि प्रश्न खडा गर्नुहुन्छ, तर उहाँहरूको यात्रा कहाँ छ भन्दाखेरि देउबाजीको नेतृत्वमा छ, देउबाजीको बाटोमा छ। देउबाजी सारथी बनेर हिँड्ने बाटो भने चाहिँ प्रचण्डजीले खोजेको बाटो त होइन, उहाँले हिँडाउने बाटो त आफ्नै बाटो। तर नि पोखरेलजी, तपाईँले यसो भनिरहँदाखेरि पनि नेकपा एमालेमा पुष्पकमल दाहाल र नेकपामा, तत्कालीन नेकपामा पुष्पकमल दाहाल र माधव कुमार नेपाल सँगसँगै हुँदाखेरि त सबै ठिकठाक थियो। आज उहाँहरूले छोडेर गइसकेपछि त्यो त के हुन्छ भन्दाखेरि इतिहासमा ठिक भएकाहरू बेठिक हुन्छन्, बेठिक भएकाहरू ठिक हुन्छन्। त्यो त इतिहासका घटनाक्रमहरूको समीक्षा गर्दा हामी पाउँछौँ नि त। त्यस अर्थमा हिजो प्रचण्डलाई हामीले तपाईँहरूसँग हात मिलाउँदाखेरि सबै ठिकठाक, तपाईँहरूलाई छोडेर अगाडि बढिसकेपछि तपाईँहरू अलोकतान्त्रिक हो, नेकपा एमालेको नेतृत्व अलोकतान्त्रिक भयो, संविधानमाथि कुठाराघात गर्ने प्रयत्न यसले बारम्बार गरिराखेको छ भनेर बाहिर निस्किँदाखेरि त्यो गलत भयो? म तपाईँलाई के भन्छु भन्दाखेरि लोकतन्त्रमा जनतामा जाने कुरा अलोकतान्त्रिक हो भन्ने कुरा चाहिँ नयाँ विश्लेषण नेपालको राजनीतिमा एक प्रकारले भन्यो भने अविश्वासले ग्रस्त भएका नेताहरूले सिर्जना गरेको एउटा भययुक्त चिन्तन हो। यो कुनै सैद्धान्तिक वा चाहिँ एउटा राजनीतिमा स्थापित भएको कुनै मान्यता होइन। नेपालको राजनीतिमा चुनावमा जाने कुरालाई चाहिँ प्रतिगमन भनेर व्याख्या गर्ने खालको कुरा के रहेछ भन्ने कुरा त इतिहासले त त्यसलाई जवाफ दिन्छ त, अन्तर्राष्ट्रिय घटनाक्रमहरूले जवाफ दिन्छ। तपाईँ त विद्यार्थी आन्दोलनदेखि नै सक्रिय, आजसम्म निकै लामो राजनीतिक अनुभव छ तपाईँसँग, विधि विधान संविधानको कुरा त तपाईँ राम्रैसँग बुझ्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। सर्वोच्च अदालतले दुई पटक त्यति राम्रोसँग व्याख्या गरिदिइसकेपछि पनि तपाईँ विशेष गरी त्यसलाई डिफेन्ड गर्दै हुनुहुन्छ। आज तपाईँले त्यो प्रश्न गर्नुहुन्न कि जस्तो लागेको थियो, किनकि आज मात्रै मैले निकै भयो तपाईँसँग भेट्नु भएको, तपाईँका धेरै कुराहरू सुनिएको छैन र पनि सुन्नुहुन्न। म चाहिँ आज कान्तिपुरको हेडलाइन पढ्दै थिएँ होइन, सर्वोच्च अदालतका कुनै न्यायाधीशलाई प्रसङ्ग जोडेर चाहिँ गठबन्धनमा त मैले न्यायाधीशको कुरा गरिनँ, मैले सर्वोच्च अदालतको कुरा गरेँ। सर्वोच्च अदालतकै कुरा गर्दैछ। सर्वोच्च अदालतका चाहिँ अमुक व्यक्ति पनि गठबन्धनको हिस्सेदार, मन्त्रीको भागभण्डामा उहाँलाई पनि भाग भन्ने खालका कुराहरूको समाचार र सर्वोच्च अदालतका फैसलाहरूको विसङ्गतिका बिचमा कुनै सङ्गति हुँदैन। त्यस अर्थमा सर्वोच्चले जे गर्छ सही गर्छ भन्ने कुरा होइन। हामी के मान्छौँ भन्दाखेरि सिस्टमका हिसाबले सर्वोच्चको फैसलालाई मान्छौँ, तर सर्वोच्चको फैसला कति चाहिँ सही छन् भन्ने खालको कुरा फैसलामा जे कुरालाई सन्दर्भ बनाएर फैसला लेखिएको थियो ती सबै सन्दर्भ त्रुटिपूर्ण रहेछन् भनेर विश्लेषण पनि आइसकेको छ। उदाहरणका रूपमा जे कुराको सन्दर्भलाई आधार बनाएर चाहिँ त्यो दिशातर्फ लैजाने प्रयास भयो, ती आधारहरू चाहिँ प्राइमेरी रहेनछन्, सेकेन्डरी रहेछन्, त्यो पनि त्रुटिपूर्ण रहेछ भन्ने कुराको विवेचना भइसकेपछि हामी जतिको चाहिँ प्राज्ञिक बहस गर्ने मान्छेहरूका लागि त यो नौलो कुरा त भएन। एउटै विषय हो, तपाईँले भनेको कुरा म मान्छु। दुई पटक चाहिँ सर्वोच्चले फैसला गर्यो, त्यस अर्थमा चाहिँ हामीले दुई पटक चाहिँ आफ्नो निर्णय चाहिँ सर्वोच्चको आदेश अन्तर्गत मान्नुपर्ने स्थिति उत्पन्न भयो, किनकि हामी सर्वोच्चलाई मान्छौँ, किनकि हामी विधिको शासन मान्ने भएका नाताले। तर सर्वोच्चमा बस्ने मान्छेहरूले अर्को फैसला गरे भए पनि त हामी सबैले मान्थ्यौँ नि त।
अर्को फैसला हुन सक्ने ठाउँ थियो कि थिएन भन्दाखेरि थियो। हाम्रो दलिल त त्यही हो। तर पनि हाम्रो विपक्षमा फैसला आए पनि हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले कहाँनिर बिग्रियो तपाईँले थियो भन्नुभयो? त्यो त निश्चित रूपमा चुनाव गर्ने कुराका सन्दर्भको कुरा त अब संविधानभित्रै के लेखिया छ भन्दाखेरि अवधि पुरा हुनु पूर्व विघटन भएमा भन्ने कुरा। अर्को फैसला आउने कुरा कहाँनिर बिग्रियो? अर्को फैसला आउने कुरा कहाँ भन्दाखेरि संविधानको भाषामा लेखेका कुरा अन्तर्गत फैसला हुन सक्दैन थियो। संविधानले अवधि पुग्नु अगावै विघटन भएमा भन्ने कुरा लेखेको छ। अहिले सर्वोच्चको फैसला हेर्नु त अवधि अगावै चाहिँ विघटन हुनै नसक्ने कुराको व्याख्या छ। त्यस्तो पनि हुन्छ। र दुनियाँमा सर्वोच्च अदालतले प्रधानमन्त्री तोक्या कहाँ छ भन्नु त? तर हामी कहाँ भयो? त्यो चाहिँ हाम्रो कुन संविधानमा लेखेको छ, कुन कानुनमा लेखेको छ? भयो त। परमादेशबाट प्रधानमन्त्री तोक्ने काम पनि त भयो नि, भएन र? त्यसो त दुनियाँमा कहाँ छ र प्रधानमन्त्रीले सत्तै नछोड्ने भन्ने कुरा पनि त छैन नि, होइन? त्यस्तो होइन। प्रधानमन्त्रीले सत्ता नछोडेको कुरा होइन। प्रधानमन्त्रीले चाहिँ संसदमा बहुमत गुमाउँदाखेरि पनि सत्तामा रहिरहने भन्ने त लोकतान्त्रिक व्यवस्था भएको कुनै पनि मुलुकमा छैन होला नि। त्यो होइन, नयाँ समीकरण बन्न सक्छ भन्ने कुराको आधार चाहिँ प्राप्त भएपछि त पहल त हुन्छ नि, त हुँदैन? हिजो माओवादी सङ्घको गठबन्धनभित्र हामी अगाडि बढ्दाखेरि हामीले बहुमत लुज गऱ्यौँ। विश्वासको मत लिएकै हो, नदेखिएको पनि हो। आफ्नै साथीहरूले विपक्षमा मतदान गरेकै हुन्। म तपाईँलाई भन्छु त्यसमा किन अन्यथा ठानेर हामीले 1/2 अन्तर्गत सरकार बनायौँ। 2 अन्तर्गत सरकारमा जनता समाजवादी पार्टी सामेल हुन तयार भएन। त्यसमा हामीले बहुमत लुज गरेकै हो, यो सत्य कुरा हो। तर जब 5 अन्तर्गतको प्रक्रियामा अगाडि बढ्ने कुरा भयो, जनता समाजवादी पार्टी तयार भएकै हो नि। 3 अन्तर्गत सरकार बाध्यता थियो, किनकि उहाँहरूले सरकार दिन सक्नु भएन। 2 अन्तर्गत सरकारले अविश्वास प्रस्ताव पछाडि त रिक्ततामा चाहिँ प्रधानमन्त्रीले अर्को प्रक्रिया चाल्या होइन र? प्रधानमन्त्रीले 2 अन्तर्गत सरकार माग गरेका थियो नि त। माग गर्दाखेरि त कसैले दिन सकेका त होइन। त्यसपछि 3 अन्तर्गत सरकार कसरी बन्यो भन्दाखेरि संवैधानिक बाध्यताका रूपमा बन्यो, पहिलो दलका हैसियतमा बन्यो। अब 3 अन्तर्गत सरकार फेरि विश्वासको मतमा जानुपर्ने आवश्यकता किन देखिएन भन्दाखेरि कुनै दलले त्यसलाई समर्थन गर्ने सङ्केत देखिएन। 5 अन्तर्गत सरकारका लागि जनता समाजवादी पार्टीको नेतृत्व तयार भयो भनेपछि हाम्रो संविधानले कोरेको सीमा रेखाभित्रको विकल्पको कुरा गरे त हो नि। जनता समाजवादी पार्टी पनि तयारै छ भन्ने कुरा देखियो। त्यो त तयार भनेको कुरा दलीय प्रणालीलाई नमान्दाखेरिको अवस्थाको पक्ष एउटा कुरा हो। बहुमत नेतृत्व र बहुमत देवालाई भोट त हाले नि उनीहरूले, त्यो त देखिएकै हो नि। त्यो त पछिको कुरा हो। त्यो त छोड्नु छ। राजनीतिमा के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ नयाँ परिस्थिति उत्पन्न भइसकेपछि आफ्नो राजनीतिक भूमिकाका सन्दर्भमा के गर्ने भन्ने खालको नीतिगत निर्णय गर्ने अधिकार हरेक दलले राख्छन्। तर सरकारमा सामेल भएको कुरा त साँचो कुरा हो नि। खैर, अलिकति अगाडि बढौँ। विधान महाधिवेशनकै कुरालाई अलिकति छिचोलौँ। मलाई सोध्न मन लागिराखेको, हुन त तपाईँले आफैले पनि भन्नुभयो सङ्कटको बेलामा नेतृत्वलाई, विशेष गरी नेतालाई बचाउ गर्नुपर्छ भनेर। विधान महाधिवेशन त्यसैका लागि पनि अगाडि सारियो। एक हिसाबले ओलीको फेस सेभिङ गर्नका लागि सफल भयो भनेर मान्दा हुन्छ? त्यस्तो होइन। अघि मैले भनिहालेँ, विधान अधिवेशनका 2टा सन्दर्भ थिए। एउटा हाम्रो वैधानिक दायित्वको कुरा थियो, किनकि हामीले 9 महाधिवेशनबाटै विधान अधिवेशनको कुरा गरेका थियौँ। वैधानिक व्यवस्था थियो। अर्को कुरा चाहिँ पार्टीभित्र 2वटा चाहिँ समस्याहरू पैदा भए। नेकपा विघटन भयो, अर्को पार्टीको आन्तरिक जीवनमा समस्या उत्पन्न भयो र माधव नेपालको नेतृत्वमा केही साथीहरू एक प्रकारले भन्यो भने अब एमाले विरोधी गठबन्धनको सहारामा अध्यादेशको बाटोबाट चाहिँ 20% डिभिजन गर्ने खालको कुरा गर्नुभयो र त्यसबाट चाहिँ एउटा नयाँ पार्टीको जन्म भयो। र त्यो 20% नेपालको लोकतान्त्रिक अभ्यासका लागि औचित्यपूर्ण छ भनेर दलहरूले, गठबन्धनले कायम राख्न सकेन। आफ्नो अस्तित्वमाथि सङ्कट आएपछि फिर्ता गर्यो। त्यस अर्थमा त्यो अवाञ्छित अनुचित कार्य उहाँहरूले गरेको परिप्रेक्ष्यमा अब पार्टीलाई नयाँ सिराबाट व्यवस्थित गर्नुपर्ने आवश्यकता थियो। त्यो परिप्रेक्ष्यमा हामीले गरेको हो। र त्यो सन्दर्भमा नेतृत्वको प्रश्न भने केपी ओलीको प्रश्न मात्रै होइन। नेतृत्वको प्रश्न भनेको समग्र पार्टी नेतृत्वको प्रश्न हो। त्यस अर्थमा यस्तो बेलामा चाहिँ एकताबद्ध भएर जानुपर्छ भन्ने मनोविज्ञान एउटा विशेष नेतृत्वको आग्रहको कुरा होइन, सिङ्गो आन्दोलनको कुरा हो। त्यस अर्थमा त्यहाँ आन्दोलन 6065 मान्छे भेला भएर चाहिँ एउटै आवाजमा एउटै लयमा हिँड्न तयार हुने भन्ने कुरा मजाको विषय हो र। त्यही त मैले सोध्न चाहेको नि, यो अचम्मको देखियो पनि, तपाईँलाई नमिठो पनि लाग्ला।
पानी खाने बोतलमा अध्यक्षको अनुहार राखेर पार्टी एकताबद्ध हुन्छ भन्ने कहाँको मनोविज्ञान हो यो? त्यो प्राविधिक कुरा हो। त्यस्तो कुरालाई चाहिँ तपाईँ हामीले त्यो चिजलाई मुख्य चिज नठानौँ। तपाईँहरूले मुख्य बनाउनु भयो त्यसलाई? होइन, मुख्य चिज त हाम्रो विचार सिद्धान्त हो। तीनवटा दस्तावेजमा हामीले छलफल गरेका छौँ। 10-10वटा समूहमा चाहिँ छलफल भएको छ। त्यो छलफलका निचोडहरू प्रस्तुत गरेका छौँ, त्यसलाई संश्लेषण गरेका छौँ। संश्लेषण गर्ने प्रक्रियाभित्र हाम्रा कमिटीहरू बनेका छन्। 6-6वटा चाहिँ विभिन्न समितिहरू बनेर संश्लेषण गरेका छ भन्दाखेरि त्यो चिज केही होइन र। विचारमै जाउँ त नि। अध्यक्ष ओलीले समापन मन्तव्यका क्रममा भनेका कुराहरू म अलिकति सम्झिन्छु। रानी पोखरीको कुरा गर्नुभयो, धराराको कुरा गर्नुभयो, यति होल्डिङलाई बचाउ गर्ने कुरा पनि छोड्नु भएन। यो पटक पनि प्रधानमन्त्री हुँदाखेरि पनि त्यो बारम्बार भन्नुहुन्थ्यो। यो पटक पनि यति होल्डिङसँगको के सम्बन्ध रहेछ? त्यो बारम्बार यति पटक बचाउ गर्नुपर्ने, यति प्रेम? बचाउ होइन, उहाँले त के भन्नुभयो भन्दाखेरि हामीले छानबिन गरेर कारबाही गर भनेर भनेका छौँ, तर हामीलाई जोड्ने काम भयो भने होइन र। म प्रधानमन्त्री भएकै बखत छानबिनका लागि निर्देशन दिएको छु भन्नुभएको छ। बचाउ भनिन्छ त्यसलाई? सन्दर्भ के भने त्योसँग हाम्रो पार्टीलाई जोड्ने काम भयो, त्यो बेठिक भयो भने न हो। बचाउ गरे होइन? बचाउ गरे होइन। कसले जोडिदियो एमाले र यति होल्डिङलाई? त्यो त त्यति बेलाको स्वाभाविक रूपमा राज्यका संरचनाहरूले खरिद गर्दाखेरि उसलाई जिम्मा दियो। त्यो विषय विवादित भयो। आखिर तपाईँहरूले पनि चर्चामा ल्याएको विषय त त्यही हो। उति बेला त्यसरी खरिद प्रक्रियामा सहभागिता जनाउने वा त्यसको नेतृत्व गर्ने सीएमसी हो कि के यस्तै केही संयन्त्रको नाम थियो? त्यो चाहिँ के हुन्छ भन्दाखेरि संयोजकको हुनुहुन्थ्यो। स्वास्थ्य विभागका तर्फबाट खरिद गरेको हो। अब सिसिएमसीले गर्ने कुरा भने सिसिएमसीले गर्ने कुरा भनेको चाहिँ तत्काल व्यवस्थापन गर भन्ने निर्देशन दिने कुरा चाहिँ सिसिएमसीको कुरा हो। किनकि कोभिड संयोजक चाहिँ ईश्वर पोखरेल हुनुहुन्थ्यो क्यारे? निश्चित रूपमा। त्यो त विषय के हुन्छ भन्दा नेपालमा महामारी आउँदैछ, त्यसको तयारी गर भनेर भन्नुपर्छ पर्दैन भन्दाखेरि पर्छ नि त। भन्ने बापत चाहिँ कमजोरी भन्ने हुन्छ र? नै, मैले जोड्न मात्रै चाहेको। संयोजक एमालेकै हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री एमालेकै हुनुहुन्थ्यो, सरकार एमालेकै थियो, कर्मचारी प्रशासनमा एमाले नेतृत्वको सरकारले जे भन्यो त्यही नै हुन्थ्यो। जोड्न चाहिँ कसले जोडेछ भन्न खोज्या? जोड्ने त कसले जोड्यो भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा त्यस पछाडि ती सामग्रीहरूको मूल्य बजारमा घट्यो, मूल्यमा अन्तर देखा पर्यो। त्यस अर्थ मान्छेले प्रश्न उठाए। त्यति बेला सर्टेजका बेलामा चाहिँ भएको मूल्य र चाहिँ बजारमा उत्पादन हुन थालेपछिको मूल्यमा अन्तर हुन्छ भन्ने मनोविज्ञानमा रहेको अन्तरले पनि काम गर्यो होला। अर्कोतर्फ चाहिँ के सत्य हो भन्ने कुरा त छानबिन गर्नु त पर्यो नि। नगरिकन चाहिँ कसैले आरोप लगायो भन्ने बित्तिकै त्यो कुरा सत्य हुन्छ भन्ने हुन्छ र? तर त्यसपछिका घटनाक्रमहरू हेर्ने हो भने कतै न कतै अध्यक्ष ओलीले ईश्वर पोखरेललाई अघोषित रूपमा दण्डित गरेको जस्तो सिलसिलाहरूले देखाउँछ। म त्यसलाई त्यो किनकि उहाँको कुनै भूमिका छैन, खरिद प्रक्रियामा भूमिकै छैन भनेपछि दण्डित गरेको भनेर कसरी भन्न मिल्छ? पछि चाहिँ बरु भूमिकाविहीन बनाउँदै जाने काम त भएको हो नि। के हुन्छ भन्दाखेरि जति बेला उहाँले त्यो सिसिएमसीमा उपप्रधानमन्त्रीलाई नेतृत्व दिनुभयो त्यति बेला उहाँको स्वास्थ्य अवस्था कमजोर थियो। पछि उहाँ चाहिँ किडनी ट्रान्सप्लान्ट गरिसकेपछि उहाँको स्वास्थ्य अवस्थामा सुधार भयो। सुधार भइसकेपछि महामारीको नेतृत्व प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने तपाईँहरूको पनि आवाज रह्यो। त्यो चिजलाई सम्बोधन गरेको अर्थमा किन नबुझ्ने? मैले कहाँबाट पनि यो कनेक्ट गर्न चाहेँ भने त्यहाँदेखि पनि आजसम्म पनि विधान महाधिवेशन तपाईँहरूले गर्दै गर्दा पार्टीका महासचिव, कम्युनिस्ट पार्टीको महासचिव भनेको बडा शक्तिशाली ओहदा हो। त्यो ओहदामा रहेका ईश्वर पोखरेलको सक्रियताभन्दा ज्यादा तपाईँको, विष्णु पौडेलको सक्रियता ज्यादा देखियो। मञ्चमा पनि तपाईँहरू प्रभावशाली देखिनुभयो। आगामी महाधिवेशन कहाँ गर्ने भन्दाखेरि पनि काठमाडौँबाट सारियो, तपाईँकै क्षेत्रतिर होइन? त्यो पनि के हो भन्दाखेरि यो पनि संयोग मात्रै हो? संयोग नै हो अथवा भनौँ राजनीतिमा संयोगहरू पनि सृजना हुन्छन् नि, होइन? होइन, म तपाईँलाई के भन्छ भने पूर्वाधारको कुरा हो कि राजधानीमा पूर्वाधारहरूको उपलब्धता छ कि पूर्वाधार वा पूर्वाग्रह? पूर्वाधार। किनकि अधिवेशनको आयोजना गर्ने कुरा भनेको होटेलहरूको व्यवस्थापनको कुरा, हलको व्यवस्थापनको कुरा, जहाँ उपलब्ध हुनसक्छ ती सम्भावित ठाउँहरू हुन्छन्। किनकि हामीले विभिन्न ठाउँमा अधिवेशनको आयोजना गर्दाखेरि समस्याहरू भोगेका छौँ। त्यस अर्थमा अब हाम्रा सम्भावित 2वटा ठाउँहरू छन्। अहिले पनि हामी अन्तिम निष्कर्षमा पुगेका छैनौँ। चितवन पनि हुनसक्छ, बुटोल पनि हुनसक्छ र सम्भावित कुरा अध्यक्षले गर्नुभयो, बुटोल हुनसक्छ भन्नुभएको छ। अहिले पनि हामी चाहिँ 2 ठाउँमध्ये कहाँ हुनसक्छ भन्ने कुराको मसिनो गरी अध्ययन गर्दैछौँ र उपयुक्त समयमा निष्कर्ष निकाल्छौँ। कतै न कतै यसरी बुझ्न मिल्छ
अध्यक्ष ओलीले आफू पछिको पार्टीको नेतृत्वका लागि विष्णुजी र तपाईँको जोडीलाई तयार पार्ने काम गर्दै हुनुहुन्छ। ईश्वर पोखरेल बिस्तारै सूचीबाट बाहिरिएर रिङ आउट हुँदै हुनुहुन्छ भनेर बुझ्दा गलत हुन्छ? त्यस्तो लाग्दैन मलाई। किन लाग्दैन भन्दाखेरि हाम्रो पार्टीभित्र चाहिँ पुरानो पुस्ताका नेताहरू मध्येको चाहिँ केपी कमरेड पछाडिको अर्को नेता भनेको चाहिँ ईश्वर पोखरेल नै हो। यो अलिकति कन्फिडेन्टली भन्न सक्नुहुन्छ? केपी ओली पछि पार्टीको होइन, इतिहासको कुरा गरेँ मैले चाहिँ। किन भन्दाखेरि चाहिँ पार्टी स्थापनासँग जोडिएका नेताहरू मध्ये चाहिँ ईश्वर पोखरेल, केपी ओली। तपाईँले इतिहासको कुरा गर्नुभयो, भविष्यको कुरा होइन। भविष्यको कुरा भने त कार्यकर्तामा निर्भर हुन्छ लोकतान्त्रिक पार्टीमा भन्ने कुरामा चाहिँ स्पष्टै छ नि। म त्यही स्पष्ट हुन खोजिराखेँ। तर म के भन्छु भन्दाखेरि हाम्रो पार्टीभित्र चाहिँ चाहे ईश्वर पोखरेल भन्नुहोस्, चाहे चाहिँ अहिले भएका नेता साथीहरूका सन्दर्भको हामी मित्रतापूर्ण प्रतिस्पर्धा गर्छौँ, कुनै शत्रुतापूर्ण वा चाहिँ निषेधको कुरा होइन। त्यस अर्थमा चाहिँ भोलिको नेतृत्वका हिसाबले हामी मिलेर काम गर्ने हो। के होइन भन्दाखेरि एकले अर्कालाई निषेध पहिला माधव कुमार नेपाल र केपी ओलीले चुनाव लड्दाखेरि पनि त्यसै भन्नुहुन्थ्यो। त्यसो होइन, उहाँहरूका बिचको सम्बन्ध जस्तो केपी ईश्वर पोखरेल, विष्णु पौडेल, केपी ओली लगायतको टिमसँगको सम्बन्ध त्यस्तो हो भन्ने खालको अर्थ नलगाउनुहोस्। हामी अहिलेका चुनौतीहरूलाई मिलेरै सामना गरेका छौँ र मिलेरै पार्टीलाई यहाँसम्म ल्याइ पुर्याएका छौँ, मिलेरै अगाडि बढ्छौँ। एउटा अर्को विषय, यो विधान महाधिवेशन चलिरहँदाखेरि उम्मेद हदको चर्चा ज्यादा भइराखेको थियो। महाधिवेशन सकिरहँदाखेरि उमेर हदको कुरा कसरी आयो भने उमेर हद त लाग्यो, 70 वर्षको त्यो उमेर हद राखियो, तर वर्तमान अध्यक्ष ओलीलाई अर्को पटक अध्यक्ष हुने बाटो खुला राखेर गरियो। यो उहाँको आफ्नो व्यक्तिगत चाहना मात्रै हो कि तपाईँहरूको पनि सहयोग चाहना हो? यो के पार्टीको चाहना हो, किनकि पार्टीले त्यसलाई सर्वसम्मत रूपमा चाहिँ ग्रहण गरेको छ भन्ने बित्तिकै अहिले हामी ओलीलाई बिदा गर्न चाहँदैन थियौँ र विधानको व्यवस्थालाई पनि हामी चाहिँ धेरै उलटपुलट गर्न चाहँदैन थियौँ। त्यस अर्थमा हामीले उपयुक्त बाटो निकाल्यौँ। त्यो उपयुक्त बाटो भनेको कतै नेकपा एमालेमा केपी बा भन्ने र आई लभ यु केपी ओली भन्ने बाहेक त को बाँकी रह्यो त? बाँकीलाई त निकालिसक्नुभयो। त्यो हाम्रो पार्टीलाई त्यो समग्रतामा बुझ्नेहरूले यस्तो कुरा गर्छ जस्तो लाग्दैन। कस्तो? केपी ओलीलाई आई लभ यु भन्ने पङ्क्ति मात्रै एमालेभित्र छ भन्ने होइन। केपी ओलीको विचार सिद्धान्त बुझेर, उहाँले आन्दोलनमा गरेको सेक्रिफाइस बुझेर र उहाँले विचार अगाडि सारेका विचारहरूका आधारमा राष्ट्र र चाहिँ स्वाभाविक रूपमा चाहिँ जनताको समृद्धिको सम्भावना देखेर केपी ओलीलाई मन पराउने र साथ दिने, वैचारिक राजनीतिक रूपमा साङ्गठनिक रूपमा साथ दिने विशाल पङ्क्ति छ र स्वाभाविक रूपमा भावनात्मा प्रभावित हुने पङ्क्ति पनि छ, जसले कम राजनीति बुझिया छ तर उहाँले गरेका योगदानका आधारमा उहाँलाई आजभोलिको भाषामा भन्ने फ्यान भनेर भन्ने प्रकृतिको जमात पनि छ, जसलाई हामीले राजनीतिक रूपमा रूपान्तरण गर्छौँ। तर पार्टीभित्रको आलोचक समूह एक हिसाबले बारम्बार प्रश्न उठाइरहने समूहलाई त तपाईँहरूले परास्त गर्नुभयो। पार्टीभित्रै छन् तर परास्त गर्नुभयो। त्यसो होइन, कति बेला प्रश्न उठाउने कति बेला चाहिँ प्रश्न नउठाउने भन्ने कुरा चाहिँ मार्क्सवादको कुरा हो। मार्क्सवादले हरदम प्रश्न उठाउँछ भन्ने होइन। प्रतिरक्षा गर्ने बेला प्रतिरक्षा पनि गर्छ, प्रश्न उठाउने बेला प्रश्न पनि उठाउँछ। त्यो प्रश्न उठाउने ठाउँ त दिनु पर्यो होला नि त। मञ्चबाट अध्यक्षले समापनको बेलामा पार्टीभित्र आफ्ना विरोधी कित्ता वा आलोचक कित्ता, विरोधी भन्दा पनि आलोचक कित्ता हामीले हेर्दाखेरि आलोचक कित्तालाई विरोधी करार, पार्टीको सबैभन्दा ठुलो विरोधी को हो भनेर भनिरहँदाखेरि त्यो आलोचक कित्तालाई विरोधी करार गरिसकेपछि त्यो प्रश्न उठाउन पनि सान्दर्भिक नहुने देख्यो होला। त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले औपचारिक रूपमा माधव नेपालसँग विद्रोह गरेर आउने साथीहरूलाई स्वागत गरेका छौँ। उहाँहरूको साहसिक निर्णय भनेका छौँ। गरेका छैनौँ? निगाह गर्नुभयो तपाईँहरूले? निगाह होइन, हाम्रो आन्दोलनको रक्षाका सन्दर्भमा उहाँहरूले गरेको ऐतिहासिक एउटा फैसला हो। त्यो चिजलाई पार्टीले चाहिँ सकारात्मक योगदानका रूपमा चित्रण गरेको छ भनेपछि त्यो त दस्तावेज तपाईँहरूले पढ्न बाँकी नै छ नि त। पढेपछि कसरी विश्लेषण गरिरहेको रहेछ भन्ने कुरा त आउँछ नि त।
यसलाई अलिकति सजिलोसँग सोधौँ। पार्टीभित्र माधव कुमार नेपालको साथ छोडेर आउने 10 भाइ नेता, तपाईँहरूले भन्नुहुन्छ नि 10 भाइ भनेर, त्यो हामीले भने ती नेताहरूको राजनीतिक भविष्य चाहिँ कति सुरक्षित छ? किन नहुने? आन्दोलन भने के हुन्छ भने सामूहिकताको परिणाम हो। हरेकको योगदान र भूमिका हुन्छ। भूमिका दिने कि हुन्छ? अध्यक्षको भाषा सुन्ने हो भने त भूमिका दिने हो। त्यसलाई तपाईँ जे अर्थ पनि लगाउन सक्नुहुन्छ, किनकि नेतृत्वसँग दिने कुरा पनि हुन्छ र कार्यकर्तासँग चाहिँ लिने कुरा पनि हुन्छ। त्यस अर्थमा यसलाई चाहिँ अब दुवै अर्थमा व्याख्या गर्न सकिन्छ। स्वाभाविक रूपमा पार्टीमा रहेका हरेक नेता कार्यकर्ताहरूले भूमिका प्राप्त गर्ने उनीहरूको अधिकार हो, प्राप्त गर्छन्। यस्ता प्रश्न त यो कार्यक्रममा सितिमिति म गर्दिनँ र पनि आज तपाईँसँग सोध्नु मन लागेको, ती 10 भाइ नेतामध्ये कतिजनाले आगामी निर्वाचनमा टिकट पाउलान् एमालेबाट? टिकट पाउने कुरा होइन, हामी पाउने कुरै होइन। 10 भाइ नेताले टिकट पाउने कुरै हुँदैन। अहिले त हामी के भनेका छौँ भन्दाखेरि अब चाहिँ अधिवेशनमा समूहबन्दी हुँदैन भनेका छौँ। समूहबन्दी हुँदैन भनेपछि कसले कसलाई टिकट दिने? टिकट कसैले कसैलाई दिँदैन भनेको अध्यक्ष ओलीको तजविजीमा हुँदैन। किनकि हामी जब चाहिँ गुटबन्दी हुँदैन, प्यानल हुँदैन भन्ने कुरा गर्दैछौँ भने त्यसपछि अध्यक्षको प्यानल बनायो भने त सकिहाल्यो नि। यो महाधिवेशनको कुरा मात्रै होइन, आगामी निर्वाचनमा, संसदीय निर्वाचनमा टिकट पाउने कुरामा ती 10 भाइ नेताले पाउँछन् या पाउँदैनन्? पार्टीले त दिन्छ नि त। पार्टीभित्र छलफल हुन्छ, जसले चुनाव जित्ने सम्भावना रहन्छ त्यसलाई टिकट दिन्छ। चुनाव जित्ने सम्भावना त तपाईँहरूको आफ्नो समीकरणले पनि फरक पार्छ होला। त्यस्तो हुँदैन, किनकि हामी के ठान्छौँ भन्दाखेरि अहिले हाम्रो चाहिँ लडाइँ भने चाहिँ गठबन्धनसँग छ भन्ने कुरा बुझेर हामी गर्छौँ नि। हामी त धेरैलाई समेट्ने कोसिस गर्छौँ। ठिक छ, तपाईँको भनाइको निचोड करिब मैले बुझेँ। ती 10 भाइ नेतामध्ये चुनाव जित्ने सम्भावना कमाइको छ भनेर कसरी तपाईँ त्यो विश्लेषण गर्नुहुन्छ? प्रश्न पार्दिनुहोस् न मलाई। म के ठान्छु भन्दाखेरि पार्टीका पक्षमा निष्ठापूर्वक लाग्ने हरेकले जिम्मेवारी पाउँछन् र हामीले भनेका छौँ कसैमाथि पुरानो घटनाका आधारमा विभेद हुँदैन। पुरानो भनेको निकै पछाडिको होइन, हालसालका घटना जसलाई तपाईँले चाहिँ बहसको विषय ठानिराख्नु भएको छ, त्यो चिजलाई आधार बनाएर चाहिँ कुनै प्रकारको पक्षपात वा पूर्वाग्रह हुँदैन। खै ठिकै छ। विधान महाधिवेशन भनेको साङ्गठनिक संरचनामा हेरफेर मात्रै होइन, पार्टीको नीति, पार्टीको विचार, पार्टीभित्र सुशासन छ कि छैन, पारदर्शिता छ कि छैन, अनुशासनका कुराहरू, थुप्रै कुराहरू आउँछन्। यो महाधिवेशनले नेकपा एमाले भित्र त्यो लोकतान्त्रिक व्यवस्था कायम राखिराख्नका लागि, पार्टीका नेताहरूको, कार्यकर्ताहरूको आचरण सुधारका लागि, पारदर्शिताका लागि, जवाफदेहिताका लागि के कुराहरू बुँदागत रूपमा भन्न सकिने कुराहरू, केही ठोस प्रगतिका कुराहरू गर्यो छ? जस्तै पहिलो कुरा त म तपाईँलाई के भन्छु भन्दाखेरि कमिटीमा सङ्गठनात्मक अराजकता भनेर हामीले थ्योराइज गरेका छौँ होइन। त्यो चिजलाई नियन्त्रण गर्नका लागि पहिले हामी नियमावली बनाएर कमिटीहरू निर्माण गर्थ्यौँ, सङ्ख्या। यसपटक हामी विधान अधिवेशनका माध्यमबाट कमिटीको सङ्ख्या निर्धारण गऱ्यौँ। त्यो पनि एउटा विशेष फर्मुला अन्तर्गत, जस्तो कि 50लाई बेस मान्यौँ हामी प्रदेशका हकमा। प्रतिनिधि सभाको निर्वाचनका आधारमा थप 5को सङ्ख्या हुने गरी प्रदेश कमिटीको सङ्ख्या निर्धारण हुनेछ भन्यौँ। त्यस अर्थमा कर्णाली प्रदेशको सङ्ख्या एउटा हुन्छ, बागमती प्रदेशको सङ्ख्या अर्को हुन्छ। यो खालको एउटा फर्मुलामा आधारित भएर बनायौँ। त्यही प्रकारको ढाँचा हामीले चाहिँ जिल्लाको हकमा के गर्यौँ त भन्दाखेरि प्रदेश सभाको निर्वाचन सङ्ख्याको आधारमा, निर्वाचन क्षेत्रको आधारमा आधारित बनाएर चाहिँ त्यसको सङ्ख्या निर्धारण गऱ्यौँ। प्रत्येक प्रदेश सभाको निर्वाचन क्षेत्रबाट 15 सिट थप हुने गरी चाहिँ जिल्ला कमिटीको आकार हुनेछ भन्ने खालको मान्यता बनाएको छौँ। अब पालिका तहमा जाँदाखेरि हामीले वडाको सङ्ख्याका आधारमा चाहिँ कमिटीको आकारमा तलमाथि हुने कुरा गरेका छौँ। भन्दाखेरि यो सिस्टममा गयौँ। हिजो हामी नेतृत्वको आग्रहमा हुन्थ्यौँ भने हामी चाहिँ राज्यको प्रणालीसँग जोडेर त्यसलाई सिस्टमेटाइज गऱ्यौँ, कस्तो प्रकारको आकार हुने भन्ने खालको कुरा निर्धारण गरेका छौँ। अर्कोतर्फ हामीले चाहिँ हाम्रा जुन प्रकारका आयोगहरू छन्, शक्ति सन्तुलनको सिद्धान्तका आधारमा हामीले तीनवटा आयोगहरू बनाउने गर्छौँ केन्द्रमा। ती आयोगहरूको सङ्ख्या धेरै हुँदाखेरि तिनीहरू प्रभावकारी हुन सकेनन् भने तिनीहरूको सङ्ख्यालाई घटाएका छौँ। पहिले 21-25 को सङ्ख्यामा थिए तिनीहरू, अब त्यो सङ्ख्यालाई हामीले चाहिँ 15 को सङ्ख्यामा
झारेका छौँ। हामीले आयोगको भूमिकालाई प्रभावकारी बनाउने सन्दर्भमा तिनीहरूको कमिटीको सङ्ख्या घटाउने र चुस्त बनाउने प्रयास गरेका छौँ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले जनप्रतिनिधिमूलक निकायमा प्रतिनिधित्व गर्ने कार्यकर्ताहरूको भूमिकालाई बढायौँ। यो अधिवेशनमा देख्नुभयो होला, हामीले चाहिँ गाउँपालिकासम्मका चाहिँ अध्यक्ष उपाध्यक्षहरू चाहिँ लाई चाहिँ महाधिवेशनमा जोड्ने खालको काम गऱ्यौँ। र यो गर्दाखेरि के भयो भन्दाखेरि महिलाहरूको सहभागितालाई हामीले बढायौँ। किनकि हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ अध्यक्ष वा उपाध्यक्षमध्ये एकजना महिला हुनुपर्ने जुन व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत हामीले धेरै ठाउँ उपाध्यक्षहरूमा महिलाहरूलाई जिताउन सफल भएका छौँ। अध्यक्षमा पनि महिलाहरू जित्नु भएको छ। त्यो हिसाबले महिलाहरूको सङ्ख्या चाहिँ जनप्रतिनिधिमूलक निकायबाट आउँदाखेरि पार्टीको तुलनामा बढी आउने यो चिजलाई हामीले प्रयोग गऱ्यौँ। त्यस अर्थमा अर्को चिज के हामीले के गरेका छौँ भन्दाखेरि संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ 1/3 महिलाको उपस्थिति अनिवार्य चिज लागू हुन सकेका छैन। त्यो चिजलाई सुनिश्चित गर्ने कुराको वैधानिक व्यवस्था गरेका छौँ। अब चाहिँ विधानले नै महिला सहभागितालाई सुनिश्चित गर्ने खालको काम गर्छ। अर्कोतर्फ चाहिँ जुन पारदर्शिताका कुराहरूका सन्दर्भ छन्, हाम्रो चाहिँ अनुशासन आयोगले के गर्छ भन्दाखेरि प्रत्येक नेता कार्यकर्ताहरूको सम्पत्ति विवरण चाहिँ अभिलेखका रूपमा राख्ने प्रणाली चाहिँ पहिलेदेखि राख्दै आएको थियो। तर नेकपा कालमा त्यो कुरा खलबलियो। नेकपा कालमा हामीले त्यो काम गर्न सकेनौँ। अब फेरि हामी चाहिँ त्यसलाई स्थापित गर्दैछौँ। स्वाभाविक रूपमा तपाईँले उठाउन खोजे जस्तो सुशासनको प्रश्नलाई पार्टी निर्माणसँग पनि जोडेर हामी अगाडि बढ्न खोजेका छौँ। अब तपाईँको केही समय अगाडिसम्मको मुख्यमन्त्री कार्यकालको अलिकति कुरा गर्न मन लाग्यो। कस्तो रह्यो तपाईँको 3.5 वर्षको कार्यकाल? के गर्न सकेँ जस्तो लाग्यो, के गर्न सकिन जस्तो लाग्यो? म के ठान्छु भन्दाखेरि पहिलो कुरा त म जे कुराका लागि नेतृत्वबाट पठाइएको थिएँ, खास गरी मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, दुवै अध्यक्षहरूले चाहिँ संहिता कार्यान्वयनका सन्दर्भमा तपाईँको भूमिका महत्त्वपूर्ण हुन सक्छ भन्ने आग्रह गर्नुभयो। यद्यपि मेरो इच्छा थिएन, उहाँहरूको आग्रहलाई मैले स्वीकार गरेँ हौँ भनेर भनेकै थिएँ। त्यस अर्थमा म चाहिँ त्यो पक्षलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ मैले कोसिस गरेँ र एक हदसम्म सफल भएँ भन्ने लाग्छ। पहिलो कुरा, केन्द्रबाट निक्षेपण हुने अधिकारका सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षताको कमिटीभित्र चाहिँ हामीले एउटा सब कमिटी बनाएर चाहिँ के कुरा कसरी गर्ने भन्ने कुराका सन्दर्भमा रोडम्याप तयार गऱ्यौँ, जसलाई 29 बुँदे कार्ययोजना भनेर भन्ने गरिन्छ। त्यो म आफै संलग्न भएर बनाएको हो। अर्कोतर्फ चाहिँ प्रदेशका सन्दर्भमा चाहिँ हामी सुरु गर्दाखेरिको अवस्था के थियो तपाईँहरू सबै जानकार हुनुहुन्छ। शून्य अवस्थाबाट हामीले थालेका थियौँ। 6 महिनासम्म त हामीले चाहिँ प्रशासनै पाएनौँ। त्यो अवस्थाबाट काम गर्दाखेरि हामीले चाहिँ कम्तीमा लुम्बिनी प्रदेशमा कर्मचारीहरू गएर टिक्ने अवधि चाहिँ अन्य प्रदेशको तुलनामा बढी बनाए। हो, यो अघिल्लो कार्यक्रममा पनि तपाईँले भन्नुभएको थियो। म कहाँ गएका कर्मचारीहरू फर्किया कुरा तपाईँले कम सुन्नुभयो। तोकिएको अवधिसम्म उनीहरू बसेर आए र मैले कतिसम्म पाएँ भन्दाखेरि थप समय बस्न पाए हुन्थ्यो भन्ने कुराको अनुरोध पनि पाएँ र काठमाडौँबाट चाहिँ म त्यहाँ जान चाहन्छु भनिदिनु पऱ्यो भन्ने कुराका सुझावहरू पनि पाएँ। त्यस अर्थमा कर्मचारी व्यवस्थापनका सन्दर्भमा चाहिँ हामीले जे प्रणाली बनायौँ त्यो प्रणालीले उनीहरूलाई आकर्षित गरेछ भन्ने लाग्छ। कर्मचारीहरू आफ्नो इच्छाले काम गर्ने इच्छाले गए वा केही लाभको अपेक्षा गरेर ज्यादा गए? काम गर्ने वातावरण पाए। लाभको पक्ष भने त अब के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब प्रशासनभित्रका विसङ्गतिका पक्ष त माथि पनि होलान् तल पनि होलान्। तर चाहिँ प्रदेशमा काम गर्न पाइँदैन भन्ने खालको जे अनुभूति थियो, मैले कामको पर्याप्त वातावरण सिर्जना गर्दै। त्यसले गर्दाखेरि मान्छेले लुम्बिनी प्रदेशमा गएपछि काम गर्ने वातावरण छ भन्ने कुराको अनुभूति गरेँ। दोस्रो पक्ष मैले चाहिँ सिस्टम बसाल्ने कुराका सन्दर्भमा जे कुरा जरुरी थियो त्यो सबै काम गरेँ। एउटा कुरा विरासतमा प्राप्त गरेको प्रदेश के हो भन्ने कुराको सिचुएसन पेपर समयमै तयार गरेँ। आवधिक योजना समयमै तयार गरेँ। कानुन निर्माणको काम, आधारभूत कानुन निर्माणको काम सबभन्दा पहिले सबभन्दा धेरै कानुन लुम्बिनी प्रदेशमै बने, जसलाई धेरैले फलो गर्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ। सङ्गठन संरचनाका हिसाबले केन्द्रले दिएको बाहेकको सङ्गठन संरचना जो अपरिहार्य थियो, आवश्यक थियो, त्यो चिजलाई हामीले पुरा गऱ्यौँ। अर्कोतर्फ चाहिँ कोभिड महामारी आइसकेपछि चाहिँ अलग मन्त्रालय चाहिन्छ भन्ने कुरा बोध गरिकन स्वास्थ्य मन्त्रालय अलगै बनाउने खालको काम म आफैले सुरु गरेँ। त्यस हिसाबले हेर्नुहुन्छ भने अहिले हेर्दाखेरि चाहिँ मन्त्रीहरूको सङ्ख्या बढाउनका लागि बढाइएको छ, तर मैले चाहिँ
विकासको एप्रोच अन्तर्गत दुईटा मन्त्रालय समग्रमा तपाईँ आफूलाई चाहिँ मुख्यमन्त्रीका रूपमा सफल कार्यकाल रह्यो भन्ने म भन्दैछु। मैले दुईटा मन्त्रालय सिर्जना गरेँ, एउटा स्वास्थ्य मन्त्रालय, अर्को चाहिँ ग्रामीण विकास मन्त्रालय, जो चाहिँ प्रदेशको तर्फबाट गर्नुपर्ने काम जो सङ्घको तर्फको योजनामा छुट्या थियो, किन महामारीले स्वास्थ्यको महत्त्वलाई अगाडि सारिदियो र चाहिँ ग्रामीण विकासको सन्दर्भमा चाहिँ त्यो चाहिँ वास्तवमा मन्त्रालयका हिसाबले चाहिने चिज थियो भन्ने कुरा मैले अनुभूति गरेँ र त्यो मन्त्रालय मैले सिर्जना गरेँ। मलाई सम्झना छ, धेरैलाई पनि थाहा छ यो कुरा कि तपाईँ मुख्यमन्त्रीका रूपमा उता जानुभन्दा अगाडि पनि पार्टीमा जति बेला सङ्घीयताको बहस भर्खर सुरु भइरहेको थियो, सबैभन्दा प्रखर रूपमा सङ्घीयता आवश्यक छ, यसका फाइदाहरू के हुन् भन्ने बारेमा तपाईँ राम्रैसँग बहस गर्ने र आफ्नो पार्टीभित्र मात्र होइन बाहिर पनि प्रतिस्पर्धी पार्टीहरूमा पनि लबिङ गर्ने, बहस गर्ने, छलफल गर्ने कुरामा अग्रणी भूमिकामा रहनु भएको थियो। तर मैले यो प्रश्न तपाईँलाई सोधिनँ भने न्याय पनि हुँदैन होला। मुख्यमन्त्रीको रूपमा कार्यकाल लम्ब्याइराख्नका लागि तपाईँले सांसदलाई बन्धक पनि बनाउनु भयो। यो मैले जानकारी वा सूचना भन्दा पनि प्रश्न मात्रै भन्दा पनि यो अदालतमा मुद्दाकै रूपमा उजुरीका रूपमा छ। म तपाईँलाई के भन्छु भन्दाखेरि जसका विषयमा यो विषय उठिएको छ उहाँ चाहिँ नेकपा एमालेको सांसद हो। म आफैले चाहिँ क्याम्पेनको नेतृत्व गरेर जिताएको व्यक्ति हो। उहाँमा वैचारिक विचलन आइसकेपछि उहाँलाई सम्झाउने बुझाउने कर्तव्य मेरो हो। त्यसबारेमा कसले के सम्झाउन बुझाउनका लागि बन्धक त बनाउनु पर्दैन। बन्धक बनाएकै होइन नि, उहाँले उजुरी हाल्नुभयो। अब एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि उहाँ राजी खुसी बस्नुभयो, उहाँले चाहिँ त्यो समयमा कतिसँग संवाद गर्नुभयो भन्ने कुराको रेकर्ड त उहाँसँगै छ नि त, छैन र? र उहाँले गरेका आजभोलिको डिजिटल दुनियाँमा भन्दाखेरि कतिसँग फोन गर्नुभयो भन्ने कुराको रेकर्ड त टेलिकमसँग छँदैछ नि। कसैले भन्ने बित्तिकै त्यो कुरा प्रमाणित हुन्छ र? त्यही त रेकर्ड चाहिँ कस्तो रह्यो भने शङ्कर पोखरेलले आफ्नो मुख्यमन्त्रीको कार्यकाल लम्ब्याउनको लागि सांसद बन्धक बनायो। मेरो पार्टीको सांसदलाई मैले होइन, मेरो पार्टीको सांसदलाई म दलको नेताको हिसाबले सम्झाउन मिल्दैन? मिल्छ, त्यही काम गरेको मैले। तर उहाँ त तपाईँको पार्टीमा छुइनँ भन्नुहुन्छ। होइन, उहाँ के कारणले त्यसो भन्नुभयो भन्ने कुरा त समयको रूपमा खोल्दै जाला, किनकि त्यो सबै चिज म भन्न चाहन्न। तर सत्य के हो त भन्दाखेरि उहाँ मेरो पार्टीको सांसद हुनुहुन्थ्यो। उपचुनावमा चाहिँ म आफैले क्याम्पेन गरेर जिताएको व्यक्ति थियो। उहाँमा वैचारिक राजनीतिक विचलन आइसकेपछि मैले सम्झाउनु आफ्नो कर्तव्य हो। त्यही त मैले यही तपाईँको तर्फबाट सोच्दाखेरि र म तपाईँलाई भन्छु, तपाईँले आफैले क्याम्पेन गरेर टिकट दिएर जिताएको सांसदले यस्तो गर्दाखेरि कति दुःख लाग्यो? दुःख लाग्यो, किन नलाग्ने? त्यसमाथि उहाँले त्यो आरोप लगाउँदाखेरि अझ बढी दुःख लाग्यो। दुःख लागेर के हुन्छ? राजनीति यस्तो चिज रहेछ कि कसैले गलत प्रयोग गर्ने इन्टेन्सन राख्दाखेरि गलत प्रयोग गर्नु पनि सक्दो रहेछ भन्ने कुरा त प्रकट भयो नि त। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि संसदलाई सरकार टिकाउनका लागि प्रयोग गर्ने भन्ने कुरा त संसदभित्र जानका लागि गर्ने त हो। बन्धक बनाएर त्यो काम पुरा हुन्छ र? संसदमा नगइकन त्यो भूमिका पुरा हुन्छ? होइन, प्रश्नहरू त त्यति मात्रै होइन। तपाईँ जतिको बुझेको मान्छेले त्यस्तो गर्नु होला भन्ने आम अपेक्षा पनि थिएन। शङ्कर पोखरेल त्यति शालीन मान्छे, त्यति बुझेको राजनीतिबाट यस्तो होला भन्ने जनताले कहाँ अपेक्षा गरेका थिए र? तपाईँसँग जोडिएको यो विषय मात्रै होइन नि त। तपाईँले घरमै शपथ खाइदिनु भयो। तपाईँले घरमा होइन, फेरि यस्तो भ्रम चाहिँ नपर्नुहोस्। कान्तिपुर जतिको मिडिया पनि यति भ्रम पर्छ भने त तपाईँलाई सोध्दैछु म। तपाईँले प्रश्न पारिदिनु पर्यो। के अवस्था आइपर्यो? शङ्कर पोखरेल जतिको राजनीतिज्ञ जसले विधि विधानका बारेमा यति वकालत गर्छ, म भन्दैछु प्रदेश प्रमुखलाई आफू कहाँ बोलाएर शपथ खाने, त्यसो अझैको कुरा के भयो भन्दाखेरि म तपाईँलाई भन्छु, उहाँको निवासमा धरना भयो। उहाँ मुख्यमन्त्री कार्यालयमा आएर शपथ ग्रहण गराउनुभयो। मुख्यमन्त्रीले कहाँ शपथ खाने भन्ने दुनियाँका आफ्ना अभ्यासहरू छन्। प्रदेश प्रमुखै निवासमा शपथ खानुपर्छ भन्ने छ र? कसैले टुडीखेलमा शपथ खाने गर्छन्। त्यस अर्थमा उहाँ आफैले के भन्नुभयो भन्दाखेरि म कहाँ धरना छ, असहज स्थिति उत्पन्न हुनसक्छ, त्यस अर्थमा म आफै आउँछु मुख्यमन्त्री कार्यालयमा शपथको आयोजना गर्नु भनेर चाहिँ प्रमुख सचिवलाई निर्देशन दिनुभयो। आयोजना भयो। त्यो शपथ समारोहको आयोजक त मुख्यमन्त्री होइन नि त। त्यही त सजिलो के, त्यहाँ प्रदेश प्रमुखले तपाईँको सजिलोको लागि तपाईँकोमै आएर शपथ खुवाउनु तयार छु। उहाँले आफ्नो सजिलो आफ्नो पार्टीको भएपछि अलि सजिलो त्यस्तो होइन। प्रदेश प्रमुख भनेको चाहिँ राजनीतिभन्दा बाहिर हुन्छ भन्ने कुरा बुझौँ। म कल्पना गरिराखेका थिएँ प्रदेशको त्यो जुन शपथको त्यो क्रियाकर्म जे थियो त्यो ठ्याक्कै
केन्द्रमा पनि भइदिएको भए कस्तो देखिन्थ्यो भनेर चित्र बनाउने प्रयत्न गर्दाखेरि त्यो अलि असजिलो देखियो। म त के भन्छु भन्दा केन्द्रमा हुन्थ्यो भने राष्ट्रपति कार्यालयमा धरना नै हुन पाउँदैन थियो। प्रदेश प्रमुखकोमा धरना मजाकको विषय हो र धरना गर्न पाइन्छ? त्यही त मजाकको विषय हो यो। त्यही भएर मजाकको विषय बनाइयो, त्यो चिजमाथि टिप्पणी भएन। प्रदेश प्रमुखकोमा राजनीतिक धरना गर्न मिल्छ? मिल्दैन नि। मुख्यमन्त्रीको हिसाबले त्यसको समाधान खोज्ने, धरना हुन नदिने जिम्मेवारी त तपाईँकै थियो। होइन, के हुन्छ भन्दा त्यति बेला म चाहिँ के हुन्छ भन्दाखेरि राजीनामा दिइसकेको व्यक्ति थिएँ, काम चलाउ मुख्यमन्त्री थिएँ। त्यस अर्थमा चाहिँ काम चलाउ मुख्यमन्त्री चाहिँ काम चलाउ मुख्यमन्त्रीले त्यो काम गर्दैन। काम चलाउ मुख्यमन्त्रीले स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि शपथ ग्रहणको विषय भनेको चाहिँ प्रदेश प्रमुखको जिम्मेवारीको विषय। शपथको एउटा कुरा भयो, प्रदेश प्रमुखको घर अगाडि निवासमा धरना लगायतका गतिविधि हुन नदिने काम चलाउ मुख्यमन्त्रीले गर्दैन। त्यो त अब हामी कहाँ के छ भन्दाखेरि प्रशासन संयन्त्रका सन्दर्भको कुरा गर्ने गर्दाखेरि मुख्यमन्त्री अन्तर्गत सबै चिज हुँदैन भन्ने कुरा पनि बुझ्नु पर्यो होइन। भइसकेको छैन नि त, नभइसकेको चिजलाई त्यो अभ्यास पनि तपाईँले गर्न सक्नु भएन। तपाईँ निरीह भइसक्नु भएको थियो त्यतिखेर। निरीह होइन, प्रोसेसमा थियो। कानुन निर्माण नभइकन त्यो काम हुँदैन थियो। कानुन निर्माण कुरा सङ्घीय संसदका कारणले गर्दाखेरि रोकिएको थियो। त्यो त सत्य हो नि। कति निरीह रहेछन् है प्रदेशका मुख्यमन्त्रीहरू। निरीह सम्झिँदाखेरि त तपाईँलाई बडो छटपटी हुन्छ होला। हो, निरीह म ठान्दिनँ। किन भन्दाखेरि चाहिँ केही कुराहरूको अपूर्णता रह्यो भन्ने अर्थमा सबै चिज चाहिँ बेठिक भयो भन्ने मलाई लाग्दैन। किनकि म बाहिर दुनियाँको इतिहास पनि पढेको छु। संघीयता कार्यान्वयन हुँदा कति समय लाग्यो भन्ने कुरा पनि जानकारी छ। अमेरिकामा फेडरल कन्स्टिट्युसन निर्माण भइसकेपछि राज्यहरूले त्यसलाई स्वीकार गर्न कति वर्ष लागेको थियो। इतिहास त म पनि पढ्छु नि त। भारतमा संविधान बनेपछि संविधान कार्यान्वयन गर्ने सन्दर्भमा राज्यहरूलाई मनाउन कति वर्ष लागेको थियो। हामी कहाँ त्यस्तो रह्यो र? आज पनि उत्तिकै त्यो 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 एउटा प्रोसेस निरन्तर जारी रहन्छ लोकतान्त्रिक मुलुकमा। अझै होइन, म के भन्छु भन्दाखेरि अमेरिकाको जस्तो जटिलता, भारतको जस्तो जटिलता हामीले बेहोर्नु परेन भन्ने लाग्छ। र चाहिँ अब स्वाभाविक रूपमा सरकार परिवर्तनका कारणले केही अन्यलता भएको छ, तर चाहिँ नेपालमा संघीयता कार्यान्वयनका सन्दर्भमा जे उपलब्धि भएका छन् ती महत्त्वपूर्ण छन् र भविष्यमा यो यात्रा रोकिँदैन, अगाडि बढ्छ। संघीयताको अभ्यासको कुरा गरिरहँदाखेरि अधिकारको बाँडफाँड, स्रोतहरूको बाँडफाँडका कुराहरूमा पनि बारम्बार प्रश्न उठिरहेको छ। तपाईँ जाँदा जाँदै कालीगण्डकीको विषयमा गण्डकी प्रदेशसँग पनि एक खालको खटपट सुरु भयो। त्यो अलिकति प्रश्न पार्दिनुहुन्छ? त्यो चाहिँ अब प्रदेशको विषय थिएन, प्रदेश भर्सेस प्रदेश होइन। मूलतः चाहिँ एकभन्दा बढी प्रदेशसँग जोडिएका नदीहरूको विषय भनेको सङ्घीय सरकारको अधिकारको विषय हो। संविधानका हिसाबले पनि नदी पथान्तर योजना चाहिँ सङ्घीय सरकारको योजना हो र धेरै ठाउँमा उसले ती योजनाहरू डेभलप गरिराखेको छ। त्यो एक ठाउँको मात्रै कुरा होइन। जस्तो कि झापामा पनि त्यो नदी पथान्तर योजना कन्काईमा बनाउन खोजिएकै छ। त्यस्तै खालको नदी पथान्तर योजना चाहिँ अर्को सुनकोशी कमला डाइभर्सनका रूपमा बनाउन खोजिएकै छ। अब यता चाहिँ सुनकोशी मरिन त सुरु नै हुँदैछ। भेरी बबी डाइभर्सन अगाडि बढेको छ। त्यस्तै कालीगण्डकी तिनाउ डाइभर्सन अर्को एउटा नदी पथान्तर सम्बन्धी पुरानो अवधारणा अन्तर्गत सुरु भएको अभ्यास हो। त्यो निरन्तर अध्ययनमा छ, अहिले डिपिआरको चरणमा छ। त्यस अर्थमा यो विषयलाई अहिले चाहिँ नयाँ विषयका रूपमा चित्रण गर्नुपर्ने कुनै आवश्यकता छैन। र त्यो विषय चाहिँ मलाई के लाग्दैन भन्दाखेरि बहस किन उठ्छ भन्दाखेरि आफ्ना स्थानीय सरोकारहरू कतै ओझेलमा पर्लान् कि भन्ने अर्थमा उठाइएको हो। त्यसलाई म अन्यथा ठान्दिनँ। तर त्यसको हल राज्यले गर्छ भन्ने कुरामा विश्वास गर्छु। परियोजना ठिक कि बेठिक ठिक हो, स्थानीय सरोकारहरूको सम्बोधन राज्यले गर्नुपर्छ। मसँग दुईवटा प्रश्नहरू बाँकी छन्। तपाईँले अघि हुन त प्रश्नहरू थुप्रै नै छन्, समयले भ्याउने सायद दुईवटा प्रश्न। एउटा अलिक छुचो प्रश्न पनि लाग्ला तपाईँलाई, तपाईँको शालीनतापूर्ण जवाफको अपेक्षा मैले गरेँ। अघि तपाईँले पार्टीभित्रको सुशासनको कुरा, पारदर्शिताको कुरा, आर्थिक नियम विनियमको कुरा गर्नुभयो, आचरणको कुरा गर्नुभयो, सम्पत्ति विवरण भराउने जस्ता कुराहरू पनि गर्नुभयो। मलाई सम्झना छ, तपाईँलाई पनि सायद सम्झना होला, अघिल्लो सरकारमा रहँदाखेरि एकजना मन्त्रीले सेक्युरिटी प्रेस खरिद गर्ने विषयमा मोलमोलाई गरेको, बार्गेनिङ गरेको, कर्मचारी प्रशासनलाई, कर्मचारीहरूलाई
प्रयोग गरेको शब्दहरूको बारेमा पनि तपाईँलाई थाहा छ, मोलमोलाई कति कसोमा भयो भन्ने कुरा पनि तपाईँलाई सम्झना छ। ती घटनाहरूलाई पार्टीले कसरी हेर्छ कि फर्गेट इट नै भन्छ? होइन, एउटा कुरा त के छ भन्दाखेरि मन्त्रीले चर्चा गरेको भनेर बाहिर आएको विषय र मन्त्रीले अगाडि बढाउन खोजेको परियोजनाको बिचमा अन्तर छ। किन सरकारले जे कुरा अगाडि बढाउन खोज्यो त्यो विषय र बहसमा ल्याइएको विषयकै बिचमा अन्तर छ। अर्कोतिर मन्त्री स्वयं आफैले चाहिँ यो मेरो विरुद्धको स्क्यान्डलका रूपमा षड्यन्त्रका रूपमा आएको हो, छानबिन गरी पाऊँ भन्नुभएको छ। त्यो विषय त सम्बन्धित निकायले चाहिँ अडियो मेरो होइन भन्नुभएको छैन, बोलेकै हो, कुरा गरेकै हो भन्नुभएको छ। खै त्यो विषय त जानकारी भएन। उहाँले चाहिँ ममाथि षड्यन्त्र भयो, छानबिन गरी पाऊँ भन्नु। मलाई एउटा कुरा बताइदिनुहोस् न, नेकपा एमालेको नेता भएर यस्तो खालको मोलमोलाई गर्नु चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ? ठिक लाग्छ? त्यो चिज सही हो भने चाहिँ गलत हो। तर उहाँले जब चाहिँ मेरा विरुद्ध चाहिँ षड्यन्त्र हो, यो गलत हो, छानबिन गरी पाऊँ भनेपछि व्यक्तिले बाहिर आउनु चाहिँ षड्यन्त्र हो भन्नुभयो कि उहाँले? मोलमोलाई षड्यन्त्र भने एउटा कुरा त के हो भन्ने कुरा त सम्बन्धित निकायले भन्नु पर्यो नि त, भन्नु परेन? राज्यका पार्टीको नेता पार्टीभित्र पनि छानबिन हुन्छ अख्तियार होला, प्राप्त होइन, पार्टीभित्र पनि अनुशासन कमिटी छ क्यार। सुन्नु न, पार्टीभित्रको कुरा भन्दाखेरि त पार्टी के कुरामा स्पष्ट छ भन्दाखेरि जुन विषयलाई चर्चामा ल्याइएको छ त्यो विषय प्रोसेसमा थिएन। प्रोसेसमा नभएको विषयलाई बहसमा ल्याएको सन्दर्भ चाहिँ त्यो हिसाबको टिप्पणी गर्ने विषय होइन। ओके, डिल मात्रै भएको रहेछ भनेर बुझौँ। खैर, मैले तपाईँलाई अन्त्यमा जाँदै सोध्न चाहेको, वर्तमान सरकारप्रति, सरकारले गरिरहेको कामप्रति के भन्नुहुन्छ? केही टिप्पणी? सरकारले काम मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। सुन्नु न, म के भन्छु भन्दाखेरि जति बेलासम्म सरकारले पूर्णता पाउँदैन तबसम्म चाहिँ उसलाई बेनिफिट अफ डाउट हुन्छ भनिन्छ। त्यो पूर्णता पाउने समय कहिले भन्ने कुरा नै जनता थाक्ने कुरा भयो। किन 2-2.5 महिना बित्न थालिसक्यो, अहिलेसम्म पूर्णता पाएको छैन। त्यो बेनिफिट अफ डाउट चाहिँ अवधि नसकिन्जेलसम्म रहिरहने भयो कि भन्ने चिन्ता लाग्छ। हस्, धन्यवाद यहाँलाई समय यो र संवादका लागि।